Hello and namaste everyone, welcome back to my channel. So guys, सम्पूर्णलाई ह्यापी तिहार। आज चाहिँ लक्ष्मी पूजा अनि म चाहिँ भैले खेलाको जाइलाई रेडी हुँदै छु अनि पहिला चाहिँ पूजा गर्छु किनभने आज मैले पूजा गर्ने अनि मैले रंगोली पनि बनाएको। यहाँ मेरो भाइहरुले यस्तो उसहरु दियोहरु बालिसके ह अनि यहाँ सबै रेडी भइसक्यो। मैले बस पूजा गर्न मात्र बाँकी छ। यहाँ मैले बनाएको रंगोली गाइजहरु हेर्न सक्नुहुन्छ। हजुर यो मैले बनाएको हो नानी। सो गाइज स्टे ट्युन। आज भैले खेल्न जाने हो। अब चाहिँ म पहिला सुरुमा पूजा गर्छु छिटो छिटो अनि त्यसपछि हजुरलाई भेट्छु। रोजिना दर्लामीको भाइ यहाँ छ। एउटा आफुलाई सबैजना एउटै हुने भने हाम्रो छेमा हो। पता नै लक्ष्मी माताले बास गरौँ हाम्रो शरीरलाई। सरस्वती माताले बास गरौँ गणेश भगवानले बुद्धि नमस्ते लड्डु पनि खुवाउनु पर्यो र हजुरले हाम्रो सिकाउनु पर्छ मम्मी जान्दैन कि बिचरा अर्को हातले छोप्नु उनी हातले छोप्नु यसरी यसरी म त गर्दिन त्यस्तो त गर्दैन त्यस्तै हो। यस्तो त सासूलाई त ढोकान छोरी खुट्टा उठा न म झन् सक्दिनँ खोप्टी पर्न। यस्तो हैन के मलाई ढोकान त त्यस्तै हो। माथि कि रहेछ के माथिको हुने र लक्ष्मी माताले यस्तो गरे यस्तो आशीर्वाद उठा न मलाई अब ढोकान गाइस पूजा भयो समाप्त। यो भाडा कहाँ राखौँ पैसा पनि दिन्छ नि रानीले। नमस्ते पैसा पाएपछि नमस्ते गर्नुपर्छ। ज्ञानी त म सधैँ ज्ञानी हो। एउटा मात्रै भयो ल दुईटा नमस्ते हैन 500 सहयोग हेर्न के मसित झन् पैसा 5 होइन 1 हो कि अगाडि 5 हैन अगाडि 1 ल नमस्ते नमस्ते सुन्नु भयो होला नसुन्नु ल अब चाहिँ म रेडी हुन्छु। मलाई ढिलो भइसकेछ। सो गाइजहरु म चाहिँ अहिले मेरो भैलेनी टिमहरुसँग आइसकेको छु। यहाँ छ मेरो साथी सुरिता, यहाँ छ स्प्रिया, बहिनीहरु छन् यहाँ सबैजना बसेछ राम्री राम्री भएर आछन् सबैजना। ब्युटिफुल ब्युटिफुल गर्ल्स आर बहिनीहरु छन् यहाँ। गर्ल्स आर भन्दा नि गर्ल्स आर हियर बहिनीहरु। भाइहरु पनि हिरो बनेर त आछ के कता कता गयो त्यो सामानहरु यताउता साउन्ड सिस्टमहरु मिलाउन गयो अनि हामी केही एकछिनपछि चाहिँ यहाँबाट भैले खेल्न जान्छौँ। ओके गाइस आको मेरो कपाल ओके गाइजहरु हामी चाहिँ भर्खर मेरो घर खेलेर आएको। यहाँ चाहिँ अब भैले खेलेको बेलामा चाहिँ म भ्लग बनाउन सक्दिनँ गाइजहरु किनभने भ्लग चाहिँ यताउता म्यानेजमेन्ट गर्नु पर्यो हेर्नु पर्यो साउन्ड सिस्टम यताउता त्यस्तो रस हुन्छ त्यति बेला अनि त्यति बेला भिडियो गराउन मिल्दैन। म त्यति बेला भिडियो गराउन पाएन अनि अब चाहिँ हामी जाँदैछौँ दिपनगर। यदि मैले भ्याएँ भने आई विल ट्राई कि मैले त्यहाँको भैले खेलेको भिडियो क्लिपहरू क्याप्चर गर्न सकौँ अनि हजुरलाई देखाउँछु म। हाम्रो चाहिँ अहिले गाडी गइसकेको छ हामी त
साथीभाइहरू देउसी भैली खेलेर भ्याइयो। अहिले चाहिँ रातिको 1:30 बज्न लागेछ। हामी चाहिँ म र एलन भाइ चाहिँ छिटो आयौँ। यो चाहिँ हामी नाच सिक्ने ठाउँ हो कि आयौँ। अनि यहाँ कुरिरहौँ गाडीलाई, गाडी होइन छोटा हात्तीलाई। त्यही बसेको यस्ता मान्छे नि हुन्छन् है काम। यो चाहिँ हाम्रो साथी सिजन हो। ह्याप्पी तिहार सबैजनालाई। हाम्रो रोजिनाको ब्लगलाई चाहिँ सबैले सब्सक्राइब, लाइक एन्ड कमेन्ट गरिदिएर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। रक्सी खाएपछि दुई कुप्पी खाएपछिको कमाल हो यो। ओए त्यस्तो न, म केही खाएन साथी, म मेरो कान्छी बजार कहाँ गएर आयो सिजन? तिमी भैली खेल्न आएन हुन्छ। कान्छी बजार र भयो कुरा। सो गाइजहरू यति बेला चाहिँ रातिको 2:30 भएको छ। अनि म चाहिँ अघि नै आएको हो। अनि अहिले चाहिँ यहाँ चौचो पकाऊ, चौचो खान लगाएको। सो गाइज आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि बेल आइकन दबाउन पनि नबिर्सिनु होला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, सी यू, टेक केयर। अनि आइएम सरी कि मैले हजुरहरूलाई त्यो भैलो खेल्दाखेरिको त्यो क्लिपहरू देखाउन पाएन। यस्तो यताउता गर्ने चक्करमा क्यामेरा अन गर्न त बिर्सिहाल्छ। सो गाइज थ्याङ्क यू फर वाचिङ, बाई बाई।